यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरुमा मेरो हार्दिक नमस्कार म तारा बराल र मेरो छेउमा हाम्रो साथी हुनुहुन्छ कल्याण केसी हामी दुई जना चाहिँ त्रिभुवन विश्वविद्यालयको मानवशास्त्रको एमफिलको हामी क्लासमेटहरु हुँ र विशेष गरेर आज हामीले गरेको यो पत्रकार सम्मेलन चाहिँ यो धेरै अगाडि अर्थात् दुई वर्ष अगाडिदेखि जन्मदेखि नै विवादित रूपमा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन अमेरिकी परियोजना नेपालमा लागू गर्नैदैछ त्यो चाहिँ धेरै विवादित भयो र अब यसलाई हाम्रो नेपाल सरकारलाई पनि बारम्बार अनुरोध गर्दाखेरि नेपाली नागरिकहरूका 100% नागरिकका अनुरोध नसुनिकन सीमित नेताले आफ्नो स्वार्थका लागि मात्र यो कार्यक्रमलाई फेरि पनि लागू गर्न लागेको बुझेर हामीले चाहिँ आज अमेरिकी राजदूतावास नेपाल स्थित अमेरिकी राजदूतावासमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई खारेज गरिदिनु भनेर अमेरिकाको नवनिर्वाचित राष्ट्रपति बिडेनलाई सम्बोधन गरेर र मार्फत चाहिँ हामीले नेपालमा रहेको अमेरिकी राजदूतावासको राजदूतलाई मार्फत सम्बोधन गरेर हामीले निवेदन बुझाएका छौँ र त्यसैलाई हामीले जानकारी गराएका ताकि हामीले चाहिँ अब त्यो निवेदन बुझाएपछि हाम्रो सुनवाई एउटा हाम्रो देशमा भएको राजदूतावासले गर्नुपर्छ र त्यो निवेदनमा हामीले खुलस्त रूपमा हामीले निवेदन चाहिँ अमेरिकाको र वैदेशिक इस्यु भएको भएर इङ्ग्लिसमा लेखेका छौँ आजलाई होइन अब यसमा हामीले नेपालीमा भन्नुपर्दाखेरि चाहिँ अब एमसिसीले माग गरेअनुसारका नेपालमा कुनै इन्डिकेटरहरू पनि सरकारले पुरा नगरेको खानेपानी शिक्षा स्वास्थ्य लगायतका इन्डिकेटर पुरा गरेको भनेर एमसिसी लन्च गरिएको छ यहाँ होइन तर नेपाल सरकारले चाहिँ न खानेपानीको न शिक्षाको न स्वास्थ्यको कुनै पनि इन्डिकेटर पुरा गरेको छैन राजधानीभित्रको 2% घरमा पनि खानेपानीको सुविधा छैन होइन सरकारी विद्यालयहरूको सरकारी स्वास्थ्य सुविधाहरू देख्नुभएको छ त्यो कारणले गर्दाखेरि किन यसरी ढाँटी लन्च गरिँदैछ एउटा कुरा इन्डिकेटर पनि पुरा भएको छैन अर्को कुरा सम्पूर्ण 100% नागरिक यसको विरुद्धमा छन् भने र यो कार्यक्रम यदि नेपालमा लागू गर्नै पर्छ भने नेपाली नागरिकहरू नै विश्वमा छरिएर रहेका नेपाली नागरिकहरूले नै आफ्नो इन्भेस्ट गर्न चाहनु भएको छ आफ्नो सेयर लगानी गर्न चाहनु भएको छ भने अहिले अमेरिका र नेपाल सरकार दुवैले यसलाई रिजेक्ट गरिदिनुपर्छ लागू नगरी नहुने अवस्था त तपाईँहरूको भने जनमत सङ्ग्रहमा लगेर यदि नेपाली नागरिकहरूको सबैको सहमति भयो भने मात्रै लागू गर्न पाइन्छ होइन भने यो विवादित एजेन्डा ल्याएर हिंसा द्वन्द्व मात्रै नबड्काइयोस् यदि अमेरिका विश्वको शान्तिको पक्षमा छ र नेपाली नागरिकहरूलाई पनि अमेरिकी नागरिक सर खुसी भएर बाँचेको देख्न चाहन्छ भने हामीले नेपाल सरकारलाई अनुरोध गर्दा गर्दै मानेन त्यसैले गर्दा हामीले दोस्रो प्रयासस्वरूप दोस्रो स्टेपमा चाहिँ तपाईँहरूलाई निवेदन गरेको छ एमसिसी पूर्ण रूपले खारेज गरिदिनु होला भनेर हामीले निवेदन लिएका छौँ अब पढेर सुनाउनु पर्छ नि म सुनाउँछु होइन भन्दा पनि यस्तो निवेदन त योभन्दा अगाडि पनि बुझाइएको थियो तपाईँलाई पनि थाहा छ स्वागत नेपालको टिमहरूले बुझाउनु भएको थियो जुन बेला डोनाल्ड ट्रम्प हुनुहुन्थ्यो त्यतिखेर सुनवाई भएन फेरि अब तपाईँले दिनुभएको लेटरको सुनवाई होला भन्ने आधार त केही यस्तो उहाँहरूले अमेरिकी राजदूतावासमा डाइरेक्ट गएर निवेदनै दर्ता गरेर बुझाउनु भएको छैन होइन त्यो बाहिरबाट गरेका विद्रोहको सबै जवाब दिनुपर्छ कुनै पनि देशको आधिकारिक संस्थाले भन्ने हुँदैन तर हामीले चाहिँ सरकारले आधिकारिकै जवाब दिनुपर्ने गरेर बुझाएको निवेदन हो यदि ऊ पनि नियममा बस्छ हाम्रो सरकार पनि नियममा बस्छ होइन नागरिकलाई मात्रै नियम नलदाएर उनीहरूले पनि नियम मान्छन् भने हाम्रो निवेदनको जवाब सुनवाई गर्नुपर्छ जवाब दिनुपर्छ त्यो अब हामीले योभन्दा बढी गर्ने कुरा केही पनि हुँदैन तपाईँले जुन निवेदन दिनुभयो त्यो निवेदनमा के लेख्नुभयो जुन सिधै सिधै एमसिसी हाम्रो देशमा हुनुहुन्न यो सुइटेबल छैन भन्ने किसिमले दिनुभयो कि या अन्य कुनै किसिमले दिनुभयो सुइटेबल पनि छैन होइन नागरिकहरूको निवेदनमा लेख्नुभयो कि भएन पुरै लेखेछ नेपालीमा उल्था चाहिँ गरेर अघि बताइसकेँ मैले त्यही लेखेको छ है अब इङ्ग्लिसमै अलिकति पढेर सुनाइदिन्छु होइन नेपालीमा उल्था चाहिँ भनिसकेँ क्या मैले टोटलै भने अब सुरु गरौँ है अब मिति आजको छ मिस्टर बिडेन न्युली इलेक्टेड प्रेसिडेन्ट न्युली इलेक्टेड प्रेसिडेन्ट व्हाइट हाउस युएसए थ्रो अमेरिकन एम्बेसडर इन नेपाल सब्जेक्ट रिक्वेस्ट फर एमसिसी रिभोकेसन सर इन कनेक्सन विथ द एबोभ सब्जेक्ट एमसिसी द मिलेनियम च्यालेन्ज कर्पोरेसन एज एन एजेन्सी अफ युएस फरेन एड वाज कम्प्याक्टेड इन अगस्त 2017 एन्ड साइन्ड इन सेप्टेम्बर 14, 2017 इन वासिङटन डिसी बिट्विन नेपाल एन्ड एमसिसी एट द स्टेट डिपार्टमेन्ट ट्रिटी रुम विथ 500 million ग्रान्ट्स फर नेपाल आफ्टर द्याट इन द प्रोसेस अफ इम्प्लिमेन्टेसन मेनी डिस्प्युट एग्रिमेन्ट्स केम टु बी सिन एगेन्स्ट नेपाली सुभरिजन एन्ड अल्सो
many of the points of the agreement seem fatal to Nepal. After that, protest, daily clashes, arrest, beating, injuries and agitation continued in Nepal, demanding the abolition of the issue and even Trump's US embassy also being witness. The spectacles continue. This controversy is still not over, but still more and more political disputes and violence, violent incidents continue to occur. So, we were waiting for new liberal president in America for its abolition. Then, now we have got it. Hope your decision will be hopeful and fruitful to Nepal. ताकि यो योजनामा यदि नेपालमा चाहिन्छ भने नेपाली नागरिकहरु नै लगानी गर्ने इच्छुक छन् र उनीहरु सक्ने पनि छन् क्षमतावान पनि छन् सरकारले त एमसीसी नेपालको लागि राम्रो हो घातक छैन यो नराम्रो भन्ने चाहिँ पुरै प्रतिगामी तत्त्वहरु भनेर उत्तर दिइराखेको छ यस्तो हो के अब सरकारमा बुझ्ने मान्छे को देख्नु भएको छ हजुरले यी सबै स्वार्थी 10-15 जना नेताहरुले आफ्नो खल्ती भर्छन् र एमसीसी मा गरिएको 13 अर्ब नेपालको लगानी छ नि त्यो पनि घुमाइ फिराई उनीहरुको खल्तीमा पार्ने हो त्यो कुनै पनि यो प्रोजेक्टले भेट्टाउँदैन उनीहरुलाई त आफूले कसरी खाऊ भन्नका लागि त त्यस्ता प्रोजेक्टहरु त नेपाल सरकारले त खोजिरहन्छ नि आजसम्म यो मात्रै होइन नि त एमसीसीहरु नेपालमा नयाँ परियोजना आको हजारवटा प्रोजेक्ट फेल भएका छन् कुन प्रोजेक्टले तपाईको देश समृद्धशाली बनायो होला भन्नुस् त हो त्यो कारणले अमेरिकाले त पत्र पठाउनु भयो हैन तर उसले आफूलाई आफ्नै देशलाई फाइदा हुने प्रोजेक्ट ल्याउँदैछ नि नेपालमा हैन तपाईले त अफ न तिमीहरु चाहिँ घाटा हो यो नगर भन्ने खाली तपाईले पत्रमा त्यही लेखिराख्नु भएको छ त्यो अब मान्छ के छ भनेको छ मैले एमसीसीले विशेष गरेर यहाँ हाइड्रो पावरमा लगानी गर्ने हुन्छ हैन अब हाइड्रो पावर हाम्रो लागि अहिले पर्याप्त छ हैन इन्डियातिर लेखेको छ हामीले यहाँ इन्डियातिर बिजुली बेच्नु विदेशतिर बिजुली बेच्नु पर्छ भने आयात भएको छ अहिले पछिल्लो समय इन्डियाबाट केही मेगावाट बिजुली चाहिँ नेपालमा नपुगेर फेरि आयात गरिएको छ हो यो एउटा तपाईहरुले प्रधानमन्त्री केपी शर्माहरुलाई प्रश्न सोधिदिनुस् यो वर्ष मात्रै 364 वटा हाइड्रो पावर क्यान्सल गराछ हाम्रो प्रधानमन्त्रीले यो वर्ष भित्र किन गरेको त किन चाहियो एमसीसी एमसीसीले पनि बिजुली नै निकाल्नका लागि आउनु पर्छ उसले भने यहाँका हाइड्रो पावरहरु किन रिजेक्ट गरेको त केपी शर्माहरुले त्यो खोजि गर्नुस् त हैन भनेको इनीहरुको कस्तो छ त षड्यन्त्र देखि देखि एमसीसी मुद्दा त अहिले विचार दिनमा छ नि हैन र विचारको समय अवधि पनि लगभग यस्तो छ विचाराधीन भन्दाखेरि पनि नागरिकहरुको दबाबले विचाराधीन होला उनीहरु त जबरजस्ती गरिरहेका छन् र पटक पटक अहिले पनि तत्कालै पनि सरकारको तर्फबाट त यो लागू गर्नुपर्छ भनेर दिनदिनै बोलिएका बोलिएका फेरि नयाँ आए यिनीहरुले त दुई चार दिन नागरिकहरु थच्याउने कुन बेला शान्ति हुन्छ चुप लागेर बस्छन् त्यो बेलामा फेरि माथिबाट गरिहाल्ने हो नि त यस्ता नराम्रो सम्झौता समय अवधि त सकिसकेको हैन र अहिले सक्य छैन नेताहरु गुजगुजाइरहेका छन् समय भनेको के हो एउटा मिति हो अङ्क हो अङ्क त थप्दा थपिन्छ नि त स्वार्थ पूरा गर्नका लागि एउटा अङ्क सक्यो भनेर कोही चुप लागेर बस्छ अहिले विश्वमा हैन भर्खरै हिजो अस्तिको मात्रै भर्खरका सरकारसँग सम्बन्धित र अमेरिकाको राजदूत भएर गएको हाम्रो देशको राजदूत युवराज खतिवडाले बोलेको सुन्नु भएन एमसिसी चाहिन्छ भनेर भनेपछि उनीहरू अझै गुजगुजाइरहेका छन् उनीहरूलाई हामीले मार्न सकेका छैन किन त सारा नागरिकको हितमा गर्छन् भने त नागरिकको आवाज अनुसार गर्नु पर्यो नि त किन उनीहरूको जबरजस्ती हो त भन्दा नागरिकहरू भन्छन् हामीलाई एमसिसी चाहिँदैन नयाँ एमसिसी भन्छन् जुन सत्तारूढ सरकारमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ एमसिसी चाहिन्छ भन्छ अब अमेरिकाले तपाईँहरूको कुरा सुन्ने कि सरकारको मान्छेहरूको कुरा सुन्ने अमेरिकाले हामीले नागरिकको निवेदन पनि सुन्नुपर्छ होइन मैले भने हाम्रो माग तपाईँहरूलाई सानो लाग्छ भने यो कार्यक्रम जनमत सङ्ग्रह नगरिकन ल्याउन पाउनुहुन्न अनि नागरिकको आवाज ठुलो रहेछ कि नेताको आवाज ठुलो रहेछ भनेर हामीलाई थाहा हुन्छ होइन आजसम्मको हजारवटा तपाईँले ल्याएका प्रोजेक्ट नेपालमा कुन कुन सरकारले कतिसम्म सफल बनाइदिएको छ नि त न युएसएले केही पाउँछ न नेपालले केही पाउँछ जे पाउँछ नेपालका सीमित नेताहरूले पाउँछन् त्यही भएर यदि अहिलेलाई हामीलाई हाइड्रो पावरमा लगानी गर्नका लागि आवश्यक छैन खाँचो छैन पुग्दो छ है त्यही भएर यदि युएसले इन्टरनल्ली हामीलाई चाहिँ सहयोग गर्नका लागि आतुर छ भने नेपालमा अहिले नयाँ प्रविधि विकासको लागि एसिस्टेन्स होइन टेक्नोलोजी र टेक्निकल
असिस्टेन्टको सहयोग गरोस् हामीलाई खाद्यान्नको अभाव छ हैन नयाँ नयाँ प्रविधिहरुको र कपडा कारखाना प्लास्टिक कारखानाहरु त्यस्ताको खाँचो छ त्यसमा लगानी गर्दियोस् र यहाँ नेपालीहरुले रोजगार पाउन यदि इच्छुक छ भने होइन नि एमसीसी नै चाहिँ ल्याउनु पर्दैन भनेर लेखिएरै बुझाएको छ विश्वका सबै देशहरुमा कहाँ के भइरहेको छ भनेर अमेरिकाले राम्रोसँग निगरानी राख्छ र हाम्रो देशमा धेरै पटक चाहिँ नो एमसीसी भनेर आन्दोलन भइसकेको छ त्यो कुरा अमेरिकी सरकार वा त्यससँग सम्बन्धित राजदूतावासले त थाहा होला यस्तो अब अमेरिकालाई पैसा बढी भएर यहाँ फ्याँक्नका लागि उसले कदापि गरे होइन किनभने पैसा मलाई दिए भन्ने संसारमा जति देश पनि हुन्छन् धेरै देशहरूले यसको स्वाद चाखिसकेका छन् डराइसकेका छन् कतिले रिजेक्ट पनि गरे होइन अब अमेरिकाले पनि स्वार्थले ल्याएको नाफा लुट्न ल्याएको उसले अमेरिकाले मानिसहरूले चाहिँ अलिक पैसा भएको शक्तिशाली धनी देश भन्छन् होइन तर हामीले देख्दा त गरिब देख्छौँ है किनकि हाम्रो 33% हजुरको ऋण छ भने अमेरिकाको ऋणै हजुरको आफ्नो जति कुरा सम्म त्योभन्दा बढी त ऋणै छ होइन र बिल्कुल यही हो उसले एमसिसी ल्याएको भनेको यहाँ सानो लगानी गरेर धेरै कमाउनको लागि हो होइन 100 लगानी गरेर लाख कमाउनको लागि ल्याउने उसले है अब उसले हाइड्रोपावरमा यो लगानी गरेपछि तपाईँ हामीले त्यो बिजुली चलाए बापत तिर्ने महसुल अमेरिका लाने हो यहाँबाट सरकारले उठाउँछ नि महसुल विद्युतको महसुल महिनामा यति उठ्यो भन्दा बिजुली बिल तिर्छौँ नि हामी त्यो चाहिँ उसले लगानी गरेको हाइड्रोपावरबाट तिर उठाएर अमेरिका लाने हो कि ऊ त कमाउन आइरहेको छ तर यदि यही देशका नागरिकहरूले हामी 55 अर्ब उठाउँछौँ सरकार हामीलाई लगानी गर्न दे हामी विदेशमा छरिएर रहेका नेपालीहरूको बुढेसकालमा घरमा आएर बस्दाखेरि विद्युतको महसुल हामीले आफै उठाएर बुढेसकाल कटाउन पाऊँ हाम्रो आम्दानीको स्रोत बनाउन पाऊँ भन्दा किन दिँदैन त यसले नागरिकको आवाजमा किन नागरिकहरूलाई इन्भेस्टमेन्ट गर्न दिँदैन त हाम्रो प्रश्न यो छ यो त्यो कुरा हामीले सरकारलाई पनि गरेका छौँ अनि आजको यो हाम्रो युएस एम्बेसीलाई बुझाएको लेटरमा पनि गरेका छौँ हामीले है त्यही भएर नेपालीहरू इच्छुक छन् भने पछि हामीले तिर्ने महसुल नेपालमै रहन्छ महँगो परे पनि हामी महँगो तिर्न चाहन्छौँ नि बरु नेपालीमा बस्छ नेपालमा बस्छन् तर तपाईँ हामीले तिरेको टोटल चाहिँ इन्भेस्टमेन्टको यो महसुल चाहिँ अमेरिका जान्छ भने हामी किन दिने हामी नदिने भनेर अन्तिम प्रयास हामी गरिरहने हो र हामीले यो निवेदनमा केही पनि भनेको छैन छ भने हामीले दोस्रो प्रोसेसको रूपमा चाहिँ यो अमेरिकन राजदूतावासलाई बुझाएको हो जसमा हामीले डाइरेक्ट राष्ट्रपतिलाई नै सम्बोधन गरेर बुझाएका छौँ र यदि उसले पनि सुन्दैन भने हामी युएन जानु नपरोस् हामी तेस्रो स्टेपमा पाइला चाल्नु नपरोस् भनेर पनि हामीले अन्तिम सेन्टेन्स लिएको छ यहाँ है र हामी अब अमेरिकी राजदूतावाससँग जवाब माग्छौँ र उसले पनि अब जबरजस्ती अनि मानेन भने त जबरजस्ती गरे हुन्छ नि त होइन भने त अमेरिकी राजदूतावासले पनि हाम्रो सरकार चलाउनेहरू हामीलाई बिचमा राखेर कुरा गर्नुपर्छ नि त सरकार माग्दैछ नागरिकको यो माग्छ के हो भनेर अमेरिकी राजदूतावासले पनि खोजी गर्नुपर्छ र सरकारले पनि नागरिकहरू किन असन्तुष्ट छन् त देशमा कूटनीतिज्ञहरूलाई अहिलेसम्म राखेर एमसिसी विवादित भयो के हो त यो भनेर कसैलाई राखेर आजसम्म यो सरकारले एउटा छलफल चलाउन सक्यो केपिओले एक ठाउँमा जाने एउटा बोल्दिने प्रदीप नेवाली अर्कातिर जाने एउटा बोल्दिने युवराज कतिवटा उनीहरूको खुसीको मात्रै हो देश सारा नागरिकको आवाज सुन्नु पर्यो नि त आजसम्म छलफल आउनु पर्छ पर्दैन नागरिक असन्तुष्ट नागरिकहरूलाई बिचमा राखेर वार्ता गर्नुपर्छ पर्दैन सरकारले है भनेपछि यिनीहरूको त स्वार्थ छ नि त उनीहरू कमाउँछन् भनेर हामी सारा भोकै नाङ्गै रमाइदिने यहाँ विदेशीहरू परेड खेल्न आउँछन् भन्दा यहाँको म त अझ के पनि भन्दैछु भने हाम्रो सेना किन रमिते छ विदेशीहरू आएर भोलि हाम्रोभन्दा पहिले सेनाले अमेरिकन सेना आयो भने बुढ बजार्ने तिनका छातीमा हो कि तर यो सेना त हुन्न होला भोलिका आजका नयाँ नयाँ भोलि पनि आउने नयाँ सेनाहरूले त अवश्य पनि ती अरू देशका सेनाहरू जस्तो विदेशी सेनासँग लड्नुपर्ने अवस्था आउन सक्छ त्यही भएर बेलामा सचेत भएर सेनाले पनि के हो एकपटक विचार गरौँ भनेर आवाज त उठाउनुपर्छ नि हामीलाई कहाँ लगिँदैछ क्या हाम्रो देश कहाँ लगिँदैछ त्यही भएर हामीले त मैले एउटा कुरो के गरेको छु भने यदि अहिले देशमा राजतन्त्र थियो भने एमसिसी कुनै हालतमा पनि लागु पनि हुने थिएन आउने पनि थिएन त्यही भएर म त पहल पनि यस्तै बुँदाहरूले गर्दाखेरि राजाको खोजी पनि गर्न थालेको राजतन्त्रको है र यो चाहिँ हामीले खारेजी गर्ने र यहाँबाट भएन भने हामी युएनतिर पनि जाने हौँ अब अन्तिममा छु अन्तिममा एमसिसीको विषयमा हजुरलाई के लागिरहेको छ नमस्ते म कल्याण केसी बच्चु मानवशास्त्रमा एमफिल अध्ययनरत विद्यार्थी हो हामीले केही समय अगाडि टियुमा पनि एउटा मिटिङ आयोजना गऱ्यौँ एमसिसीसँग सम्बन्धित विज्ञहरूलाई जानकारी उहाँहरूको एउटा मिटिङ पनि गऱ्यौँ पटक पटक माइती घर पनि पुगिएको छ एक खालको जनमास पनि क्रिएट भएको हो माइती घर मण्डलामा पटक पटक भइरहे पनि छ तर सरकारले नसुनेको अवस्थामा एउटा आधिकारिक निकायमा गएर चाहिँ नागरिकको तर्फबाट विद्यार्थीको तर्फबाट चाहिँ एमसिसी नेपालको लागि उपयुक्त छैन आफ्नै देशको स्रोत र साधनहरूलाई पहिला परिचालन गरौँ एमसिसी भनेको चाहिँ अमेरिकाको बिल्कुल एउटा लगानी हो इन्भेस्टमेन्ट हो त्यो चाहिँ त्यो गरे बापत अमेरिकाले ठुलो रकम नेपालबाट स्रोत साधनहरू लिएर जान सक्छ त्यो उसले आफ्नो वेबसाइटमा बिल्कुल खुलाएको पनि छ
एमसीसी इज द बेटर इन्भेस्टमेन्ट फर अमेरिकन पिपल भनेछ नट फर नेपाली पिपल सो हामीले चाहिँ के हामीले चाहिँ पटक पटक गर्यौँ अब अहिले चाहिँ आधिकारिक रूपमा नै हामीले चाहिँ अहिले हामीलाई एउटा के होप पनि छ भने एउटा लिबरल प्रेजिडेन्ट हुनुहुन्छ विडेनले चाहिँ हाम्रो चाहिँ आवाज सुन्नु होला ट्रम्प हुँदासम्म नसुनिएको हो कि भने पनि हामीलाई लागेर एउटा नयाँ इलेक्टेड प्रेजिडेन्टलाई नै हामीले चाहिँ सम्बोधन गरेर एउटा चिठी हामीले लेटर दियौँ त्यसलाई पनि हामीलाई गाह्रो भयो दुई तिन घन्टा हामीलाई टाइम पनि लाग्यो त्यहाँनिर अब के हो कसो विषयवस्तु खुलाउनुहोस् किनभने तपाईँहरूले सोधेकै अघिको प्रश्न पनि एमसिसी चाहिँ अमेरिकाको लागि त फाइदाजनक कुरा हो त्यो क्यान्सल गर्ने भन्ने विषय किन उसले दर्ता गर्छ भन्ने पनि कुरा हो त्यसैले हामीले त्यसलाई गोप्य रूपमै दर्ता गरायौँ र अब चाहिँ यसलाई चाहिँ सार्वजनिक गर्नुपर्छ त्यो जवाफ अमेरिकाले दिनुपर्छ नेपाली जनताको एउटा शान्तिप्रतिको चाहनालाई चाहिँ पुरा गर्नको लागि त्यो जवाफ उसले के हिसाबले दिन्छ अब दुई चारजना लिडर मात्रै चाहिँ देश उहाँहरूको मात्रै नेपाल हो अथवा आम नेपाली जनताको चाहनालाई पनि अमेरिकाले सम्बोधन गर्छ भन्ने कुरा भोलिको जवाफमा पक्कै पनि आउला तपाईँहरूले पनि खोजी गर्नुहोला भन्ने हिसाबले चाहिँ यो सार्वजनिक गर्न खोजेको हो एमसिसीको विषयमा हामीले पटक पटक तपाईँहरूले पनि देख्नु भएको छ एक खालको जनमास छ यो चाहिँ नेपालको स्वाधीनता नेपालको संविधान नेपालको ऐन कानुनभन्दा माथि भएर चाहिँ कुनै 55 अरब आउँछ भने हामीलाई स्वीकार्य छैन भन्ने खालको विचार यो जनमानसबाट आइरहेछ हामी चाहिँ मिडियाहरूलाई हेर्छौँ सोसियल मिडियाहरूमा हेर्छौँ फेसबुक ट्विटरहरूमा आम मान्छेहरूले एमसिसी जस्ता घातक कुराहरू नेपाललाई स्वीकार्य छैन नेपालमै पर्याप्त स्रोत र साधनहरू छन् विदेशमा बस्ने नेपालीहरू हाइड्रो पावरमा लगानी गर्न चाहन्छन् कृषिमा लगानी गर्न चाहन्छन् स्वदेशकै चाहिँ पुँजीबाट पहिला विकास गरौँ अमेरिकाको एमसिसी जस्तो चाहिँ फन्ड चाहिँ भोलि पछिको दिनमा हामीलाई आवश्यक पऱ्यो भने नेपालको हितमा हुने गरी हामी चाहिँ त्यसलाई स्वीकार गरौँला भन्ने हाम्रो उद्देश्यको साथ आज चाहिँ यो निवेदन दर्ता गरेका छौँ आश छ भोलि यसको जवाफ आउनेछ धन्यवाद तपाईँहरूलाई धन्यवाद यसलाई चाहिँ हजुरहरूले अमेरिकी राजदूत आवास